नमस्कार विद्यार्थी भाइ बहिनीहरु। मैले आज बीबीएस सेकेन्ड इयरमा पढ्ने विद्यार्थी भाइ बहिनीहरुको लागि यस हाम्रो अस्मिता पब्लिकेसनको बुक अस्मिता पब्लिकेसनको कस्ट एन्ड म्यानेजमेन्ट भन्ने बुकको एब्जर्प्सन एन्ड भेरिएबल कस्टिङको क्वेशन नम्बर 8 हजुरहरुलाई प्रब्लम गरेर मैले यहाँ सोलुसन गर्दै छु, बुझाउँदै छु। क्वेशन नम्बर 8 हेर्नुस् त। क्वेशन नम्बर 8 मा त्यहाँ हाम्रो के भनेको छ, द अल्फा म्यानुफ्याक्चरिङ कम्पनी प्रोड्युस 80,000 युनिट अफ न्यू प्रोडक्ट भन्नुकोमा प्रोडक्सन युनिट दिए। हेर्नु त, प्रोडक्सन युनिट भनेर हाम्रो 80,000 छ। अनि त्यसपछि अब हाम्रो एन्ड सोल्ड 60,000, सेल्स युनिट भनेर 60,000 छ। सेल्स युनिट 60,000 भइसकेपछि तलपट्टि हाम्रो एसपीपीयू सेलिङ प्राइस पर युनिट 25, एउटा बिस्कुट चाहिँ 25 मा सेल्स गर्छ रे। अनि त्यसपछि हाम्रो डाइरेक्ट मेटेरियल कस्टहरु दिएको छ पर युनिट, डाइरेक्ट मेटेरियल कस्ट दिएको छ। अनि के दिएको छ, डाइरेक्ट लेबर कस्ट, म्यानुफ्याक्चरिङ ओभरहेड दिएको छ, सेलिङ ओभरहेड दिएको छ रुपीज मा। देयर वाज नो इन्डिङ वर्क इन प्रोग्रेस इन्भेन्टरी, वर्क इन प्रोग्रेस अर्ध तयारी वस्तुहरु छैन रे। अनि नर्मल क्यापेसिटी पर एनम 90,000 युनिट, नर्मल आउटपुट 90,000 युनिट भनेर दिएको छ। ल अब हामी सोलुसन गरौँ। अब यतिको भरमा अब हामीलाई इन्कम स्टेटमेन्ट अन्डर ट्रेडिसनल कस्टिङ भनेको छ। हेर्नुस् त, ट्रेडिसनल कस्टिङ भन्नु र यो एब्जर्प्सन कस्टिङ भन्नु सेम हो। ट्रेडिसनल कस्टिङ र एब्जर्प्सन कस्टिङ सेम हो। अब इन्कम स्टेटमेन्टको फर्मेट अनुसारको पर्टिकुलर रुपीज सुरुमा सेल्स राख्नु पर्यो। सेल्स युनिट 60,000 इन्टु सेलिङ प्राइस पर युनिट 25। तपाईको 15 लाख भयो। हेर्नुस् है, तपाईको 15 लाख क्याल्कुलेसन गर्नुस्। 60,000 इन्टु 25 गर्दा 15 लाख। त्यसपछि अब लेस स्ट्यान्डर्ड कस्ट अफ गुड्स सोल्ड माइनस गर्नु पर्यो। लेस स्ट्यान्डर्ड सीओजीएस मा हाम्रो मेटेरियल कस्ट छ, डाइरेक्ट मेटेरियल कस्ट, डाइरेक्ट लेबर कस्ट, अनि धेरै म्यानुफ्याक्चरिङ ओभरहेड भनेर छ। अब अमाउन्ट इज 4,80,000 र 4,80,000 सिधै दिएको छ। हेर्नुस्, अनि डाइरेक्ट लेबर कस्ट 4 लाख सिधै दिएको छ। त्यसपछि अब एब्जर्प्सन भनेपछि त भेरिएबल ओभरहेड पनि ल्याउनु पर्यो, फिक्स्ड ओभरहेड पनि ल्याउनु पर्यो। म्यानुफ्याक्चरिङ ओभरहेड भेरिएबलमा 1,60,000। अब फिक्स्ड ओभरहेड, फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड त 2,70,000 भनेर दियो। हेर्नुस् है, 2,70,000 फिक्स ओभरहेड हाम्रो जुन दियो, यसबाट अब हामीले फिक्स ओभरहेडको रेट पत्ता लगाउनु पर्छ। प्रोडक्सन युनिट भनेको त हाम्रो 80,000 युनिट छ। 80,000 इन्टु यहाँबाट रेट आउँछ, यहाँ पनि 80,000 इन्टु रेट आउँछ, यहाँ पनि 80,000 इन्टु रेट आउँछ एउटा यहाँ। प्रोडक्सन रेट क्याल्कुलेसन गर्नुस्। 4,80,000 डिभाइड 80,000 भनेपछि कुन रेटमा रहेछ, 6 रेटमा रहेछ। यहाँ 4 लाख डिभाइड 80,000 गर्दाखेरि 5 रेटमा छ। यहाँ 1,60,000 डिभाइड 80 2 रेटमा छ। यहाँ अब फिक्स ओभरहेडको यस स्ट्यान्डर्ड फिक्स ओभरहेडको रेट फर्स्टमा निकाल्नु पर्छ। स्ट्यान्डर्ड फिक्स ओभरहेडको रेट कसरी निकाल्ने भने नर्मल फिक्स्ड ओभरहेड डिभाइड नर्मल आउटपुट। नर्मल फिक्स ओभरहेड क्वेसनमा यहाँ 2,70,000 क्वेसनले दिएको फिक्स ओभरहेड केही भनेर भने जहिले नर्मल फिक्स ओभरहेड हुन्छ। नर्मल आउटपुट भनेको 90। कट गर्नुस्, 3 आउँछ हाम्रो। 270 डिभाइड 90 गर्दा 3 आयो। भनेपछि यहाँ प्रोडक्सन युनिट 80,000 इन्टु 3 2,40,000। ल
फिक्स ओभरहेड सबभन्दा बुझ्नुपर्ने नि तपाईहरुले यही हो है, बुझ्नुपर्ने नि यही हो। किन भन्दाखेरि फिक्स ओभरहेड 2,70,000 क्वेशनले दिएको छ, किनकि हाम्रो अब एब्जर्प्सन कस्टिङको इन्कम स्टेटमेन्टमा क्वेशनले दिएको नर्मल कहिले पनि राख्ने हैन, प्रोडक्सन अनुसार राख्ने। अब प्रोडक्सन अनुसार राख्दा नर्मल फिक्स ओभरहेड भन्दा यहाँ हेर्नुस्, यो नर्मल फिक्स ओभरहेड भन्दा यहाँ राखेको फिक्स ओभरहेड सानो भयो, त्यही भएर अन्डर चार्ज अफ फिक्स ओभरहेड है, अन्डर चार्ज अफ फिक्स्ड ओभरहेड। अन्डर चार्ज अफ फिक्स ओभरहेड कति आउँछ 270 माइनस 240। हाम्रो नर्मल भन्दा थोरै बस्यो भने हामी जहिले पनि अन्डर चार्ज अफ फिक्स ओभरहेड भन्छौं। ल यति टोटल गर्नु पर्यो अब 480 प्लस 4 लाख प्लस 1,60,000 प्लस 2,40,000 गर्दाखेरि तपाईको 12,80,000 भयो। अब हामी यो टोटलमा के गर्नुपर्छ, अब हाम्रो प्रोसेस अनुसार यो टोटलमा अब हामीले एड ओपनिङ स्टक अफ फिनिश गुड्स लेस क्लोजिङ स्टक अफ फिनिश गुड्स। अब ओपनिङ स्टक र क्लोजिङ स्टकको युनिट हेर्नु पर्यो। अब हाम्रो ओपनिङ स्टक र क्लोजिङ दुईटामै हेर्नु त प्रोडक्सन युनिट र सेल्स युनिट मात्रै दिएको छ। प्रोडक्सन युनिट र सेल्स युनिट मात्रै दिनुको मतलब अब के भयो, 80,000 वटा बिस्कुट बनाए 60,000 वटा बेच्यो, क्लोजिङ स्टक भयो कि भएन भन्नु त, क्लोजिङ स्टक भयो नि त। क्लोजिङ स्टक इज इक्वल टु प्रोडक्सन युनिट माइनस सेल्स युनिट। 80,000 सीधा बुझिन्छ, 80,000 वटा बिस्कुट बनाएर 60,000 वटा बेच्नुको मतलब त 20,000 बिस्कुट त उब्रियो, उब्रेको बिस्कुटलाई हामी क्लोजिङ स्टक भन्छौं। अब ओपनिङ स्टक छैन, 0 इन्टु रेट माथिको टोटल हेर्नुस्, रेट टोटल माथि गर्नुस्, 3 र 2 ले 5, 5 5 10 र 6 ले 16, यहाँ 16 भनेपछि यहाँ त 0 भयो। क्लोजिङ स्टकको युनिट 20,000 छ, 20,000 इन्टु 16 गर्नु पर्यो, 16 दुना 32, 1 2 3 4, 1 2 3 4, ल 3,20,000 यो माइनस गर्ने हो। अब 12,80,000 माइनस 3,20,000 गर्दाखेरि तपाईको 9,60,000। यो 9,60,000 तपाईको स्ट्यान्डर्ड कस्ट अफ गुड्स वाला आयो। यो तपाईले क्याल्कुलेसन गर्न खोजेको बल्ल आयो, सेल्सबाट माइनस भनेको छ। सेल्सबाट माइनस भनिसकेपछि अब हामीले के गर्नु पर्यो, ग्रस प्रॉफिट बिफोर एडजस्टमेन्ट, ग्रस प्रॉफिट बिफोर एडजस्टमेन्ट भन्नु पर्यो। अब माइनस गर्नुस्, 15 लाख माइनस गर्दाखेरि तपाईको 5,40,000 आयो। अब यसमा सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा भनेको अब एड र लेस, ओभर एब्जर्प्सन कि अन्डर एब्जर्प्सन भन्दा यहाँ अन्डर एब्जर्प्सन भयो, किनकि नर्मल फिक्स ओभरहेड भन्दा यहाँ त थोरै भयो नि त, अन्डर एब्जर्प्सन भयो। अन्डर एब्जर्प्सनलाई के गर्नुपर्छ, लेस गर्नुपर्छ, किनकि रियलमा फिक्स ओभरहेड 2,70,000 हो, यो 2,40,000 यसभित्र 2,40,000 छ, रियलमा हुनु पर्थ्यो 270। अब यसबाट घट्दाखेरि यो भित्र 2,40,000 छ भनेपछि 15 लाखबाट 2,40,000 घट्यो फिक्स ओभरहेड, तर रियलमा हो 2,70,000 भन्नुको मतलब 30,000 अझै घटाउन पुगेन। त्यही भएर तल ल्याएर हामी लेस गर्दिने, अथवा कन्सेप्ट बुझ्नु भएन भने ओभर एब्जर्प्सन र अन्डर एब्जर्प्सन फाइनल गर्न सिक्नुस्। पहिला हाम्रो नर्मल फिक्स ओभरहेड भन्दा यहाँ फिक्स ओभरहेड प्रोडक्सन अनुसार धेरै भयो भने ओभर एब्जर्प्सन भयो। हाम्रो नर्मल फिक्स ओभरहेड भन्दा प्रोडक्सन अनुसार रेटलाई मल्टिप्लाई गरेर यहाँ राख्दा चाहिँ सानो भयो भने अन्डर एब्जर्प्सन भयो। अब ओभर एब्जर्प्सनलाई तल ल्याएर एड गर्नुस्, अन्डर एब्जर्प्सनलाई लेस गरिदिनुस्। एड ओभर एब्जर्प्सन, अन्डर एब्जर्प्सन छ हामीसँग, अन्डर एब्जर्प्सन अफ फिक्स ओभरहेड, फिक्स्ड ओभरहेड कति अन्डर एब्जर्प्सन भयो 30,000। 30,000 लाई लेस गरिदिनु पर्यो 5,10,000। अब यो चाहिँ हाम्रो ग्रस प्रॉफिट भयो, यो चाहिँ हाम्रो ग्रस प्रॉफिट भयो। अब लेस अदर एक्सपेन्सेस घटाउनु पर्छ। अदर एक्सपेन्सेसमा मैले अब भेरिएबलको इन्कम स्टेटमेन्टमा भइदिए फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड, त्यसपछि भेरिएबल सेलिङ ओभरहेड, फिक्स्ड सेलिङ हुन्थ्यो। भेरिएबल कस्टिङको इन्कम स्टेटमेन्ट हो भने, मार्जिनल कस्टिङको हो भने, तर हामी एब्जर्प्सनमा छौँ। एब्जर्प्सनमा फिक्स ओभरहेड माथि ट्रिटमेन्ट भइसक्यो, यहाँ र यहाँ गर्दा ट्रिटमेन्ट भइसक्यो 2,70,000। अब हामी यहाँ फिक्स्ड सेलिङ र भेरिएबल सेलिङ ल्याउनु पर्यो।
फिक्स सेलिङ ओभरहेड भनेर क्वेशनमा छ हेर्नु त सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड फिक्स्डमा छ 1,80,000 भेरिएबलमा छ 1,20,000 भनेपछि फिक्स्ड सेलिङ ओभरहेडमा 1,80,000 र भेरिएबल सेलिङमा अब हाम्रो 1,20,000 छ हेर्नुस् अब 1,20,000 भनेपछि यो दुईटा एड गर्दा 3 लाख भयो 5,10,000 3 लाख माइनस गर्नु 2,10,000 2,10,000 चाहिँ अब हाम्रो नेट इन्कम अन्डर एब्जर्प्सन कस्टिङ नेट इन्कम अन्डर एब्जर्प्सन कस्टिङ ल नेट इन्कम अन्डर एब्जर्प्सन कस्टिङ भयो कन्सेप्ट बुझेपछि सजिलो छ अब यसैलाई यहाँनिर मार्जिनल कस्टिङमा नि गर्नु भनेको छ अब यसैलाई मार्जिनल कस्टिङमा गर्दाखेरि यो फिक्स ओभरहेड यहाँ हुँदैन यो ओभर एब्जर्प्सन र अन्डर एब्जर्प्सन हुँदैन यो 2,40,000 को यो 2,40,000 यहाँ हुँदैन यहाँ 30,000 हुँदैन ओभरअल टोटल रियल फिक्स ओभरहेड सिधै तल माइनस हुन्छ क्या अरु सम्पूर्ण डाटा सेम हो हेर्नुस् है फेरि नपथाए मैले यहाँ गरिदिरहेको छु ल पर्टिकुलर आरएस लेख्नुहोस् सेल्स भनेको त्यही 15 लाख सेम हो नि त क्वेशन लेस स्ट्यान्डर्ड COGS डाइरेक्ट मेटेरियल कस्ट डाइरेक्ट लेबर कस्ट भेरिएबल ओभरहेड यति मात्रै फिक्स्ड ओभरहेड त आउँदैन भेरिएबल कस्टिङको मार्जिनल कस्टिङमा त आउँदैन भनेपछि अब हामीले त्यही 80,000 इन्टु रेट त्यही 6 हो 4,80,000 हेर्नुहोस् है कहाँ के फरक छ 80,000 इन्टु 5 4 लाख भेरिएबल ओभरहेड 80,000 इन्टु 60 80,000 इन्टु 2 1,60,000 फिक्स्ड ओभरहेड आउँदैन हेर्नु सबभन्दा मोस्ट इम्पोर्टेन्ट यही हो फिक्स्ड ओभरहेड आउँदैन यसलाई टोटल गर्नुस् अब यसलाई टोटल गर्दाखेरि कति हुन्छ 4,80,000 प्लस 4 लाख प्लस 1,60,000 गर्दाखेरि तपाईको 10,40,000 आयो 10,40,000 आइसकेपछि यो टोटलमा अब हाम्रो फर्मेट अनुसार एड ओपनिङ स्टक लेस क्लोजिङ स्टक ओपनिङ स्टक 0 रेट हेर्नु 6 5 ले 11 2 ले 13 अब यहाँ 13 हुन्छ सबभन्दा मोस्ट इम्पोर्टेन्ट केस यहाँनिर किनकि त्यहाँनिर 16 छ फिक्स ओभरहेडको रेट पनि छ त्यहाँनिर यहाँ फिक्स ओभरहेडको रेट हुँदैन 6 + 5 ले 11 11 + 2 ले 13 क्लोजिङ स्टक त हामीसँग छ 20,000 युनिट इन्टु 13 क्लोजिङ स्टक 20,000 यहाँ भर्खरै निकालेको हो यहाँनिर हेर्नुहोस् अब 2,60,000 13 दूना 26 1 3 4 1 3 4 यहाँ 0 अब यो क्याल्कुलेसन गर्नु पर्यो 10,40,000 माइनस 2,60,000 गर्दै 7,80,000 स्ट्यान्डर्ड कस्ट अफ गुड्स सोल्ड निस्क्यो स्ट्यान्डर्ड लेस भनेको छ अब यसबाट यो माइनस गर्नु पर्यो 15 लाख माइबाट माइनस गर्दाखेरि 7,20,000 यो 7,20,000 ग्रस प्रफिट आयो ग्रस प्रफिट अब ग्रस प्रफिट 7,20,000 आइसकेपछि अब सबभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा लेस अदर एक्सपेन्सेसमा हेर्नुहोस् है यहाँनिर फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड आउँछ त्यसपछि भेरिएबल सेलिङ ओभरहेड त्यसपछि फिक्स सेलिङ ल हेर्नु भेरिएबल सेलिङ र फिक्स सेलिङ यतापट्टिको यही 1,80,000 र 1,20,000 फिक्स सेलिङ र भेरिएबल सेलिङ त्यही ल्याउनु पर्यो 1,80,000 फिक्स सेलिङ भेरिएबल सेलिङ 1,20,000 अब फिक्स्ड म्यानुफ्याक्चरिङ ओभरहेड 2,70,000 नर्मल फिक्स ओभरहेड यो नर्मल फिक्स ओभरहेड यहाँनिर हेर्नुहोस् ल हेर्नुहोस् यो उता कसरी गयो यता कसरी गयो एब्जर्प्सन एन्ड भेरिएबल कस्टिङमा बुझ्ने नि तपाईहरुले यही नै हो मोस्ट इम्पोर्टेन्ट कुरा यहाँ प्रोडक्सन युनिट अनुसार राख्ने धेरै बस्यो कि थोरै बस्यो तल ग्रस प्रफिट भन्दा तल एडजस्ट गर्ने धेरै बस्यो भने तल गएर एड गर्ने थोरै बस्यो भने तल गएर लेस गर्ने तर यहाँ चाहिँ त्यस्तो केही गर्नु पर्दैन सिधै अदर एक्सपेन्सेसमा राख्दिने हो अब टोटल गर्नुस् यसको टोटल गर्दाखेरि तपाई कति भयो 2,70,000 प्लस 1,20,000 प्लस 1,80,000 5,70,000
अब 5,70,000 माइनस गर्नुस्, माइनस गर्दा तपाईको 1,50,000 1,50,000 यसलाई चाहिँ हामी के भन्छौं नेट इन्कम अन्डर भेरिएबल कस्टिङ भन्छौं। नेट इन्कम अन्डर भेरिएबल अथवा मार्जिनल कस्टिङ, भेरिएबल कस्टिङ। ल सबभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा अब यहाँनिर के हुन्छ भने तपाईले ध्यान दिनुपर्ने कुरा यो दुईटामा रिकन्साइल गर भनेर नि भन्छ। अब हामी एब्जर्प्सनबाट नेट इन्कम निस्केर त्यसलाई रिकन्साइल गरेर भेरिएबलको पत्ता लगाउन नि आउँछ। अब भेरिएबलबाट एब्जर्प्सनको पत्ता लगाउन नि आउँछ। हामीले अगाडिको क्लासमा सिकिसकेका छौं, अगाडिको भिडियोहरु हेर्न सक्नुहुन्छ। अब दुईटै इन्कम स्टेटमेन्ट बनिसकेपछि रिकन्साइल कसरी गर्ने भन्ने कुरा भयो। रिकन्साइल गर्न अब दुईटा इन्कम स्टेटमेन्टको डिफरेन्स हो के, दुईटा इन्कम स्टेटमेन्टको डिफरेन्स भनेको नेट इन्कमको डिफरेन्स हो। 2,10,000 र 1,50,000 को फरक कति भयो हाम्रो 60,000 भन्नुको मतलब रिकन्साइल्ड। अब दुईटालाई रिकन्साइल गर्दा हाम्रो यो दुईटाको प्रफिट भनेको कतिले फरक आयो 60,000 ले फरक आयो के। रिकन्साइल भनेर अब तपाईले 60,000 लेख्नु पर्यो कि यहाँ बिचमा नि रिकन्साइल स्टेटमेन्ट भनेर चाहिँ एन्सर 60,000 छ हेर्नुस्। अब रिकन्साइल्ड अब यसको अल्टरनेटिभ तपाईको सी को लागि म यहाँ गर्दिन्छु रिकन्सिलिएसन स्टेटमेन्ट। अब कसरी गर्ने भन्दा सर्टकटमा नेट इन्कम अन्डर एब्जर्प्सन कस्टिङ 2,10,000 माइनस नेट इन्कम अन्डर भेरिएबल कस्टिङ। ल 1,50,000 गर्दा 60,000 रिकन्साइल प्रफिट। अर्को पनि अप्सन छ र अर्को अप्सन भनेको के हो भन्दाखेरि त ओपनिङ स्टक र क्लोजिङ स्टकको डिफरेन्स के। यसलाई अर्को पनि वे छ। ओपनिङ स्टक र क्लोजिङ स्टकको डिफरेन्सलाई रेटले मल्टिप्लाई भन्नुको मतलब अर्को रिकन्साइल कसरी गर्न सकिन्छ भन्ने जस्तै ओपनिङ स्टकको युनिट 0, क्लोजिङ स्टकको युनिट 20,000, यो दुईटाको डिफरेन्स भनेको 20,000 आयो। अनि फिक्स ओभरहेडको रेट यो चाहिँ हामी डिफरेन्स यसरी पनि गर्न सक्छौं है डिफरेन्स। अब यहाँ चाहिँ हामी इन्टु एसएफओआर गर्नु पर्यो। फिक्स ओभरहेडको रेट त हाम्रो 3 छ, यो मल्टिप्लाई गर्नु 60,000 यसरी पनि हामी रिकन्साइल गर्न सक्छौं। दुईटाको ओपनिङ स्टक र क्लोजिङ स्टकको डिफरेन्सलाई रेटले मल्टिप्लाई गर्ने, त्यसैको कारणले प्रफिट फरक हुन्छ नि त। यहाँ सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा यहाँ फिक्स ओभरहेड 2,70,000 घटेको छ। यसमा हेर्नु है यहाँनिर 15 लाख सेल्स, त्यहाँ पनि 15 लाख सेल्स। हेर्नु 15 लाख सेल्स 15 लाख सेल्स। डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर भेरिएबल, डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर भेरिएबल। फिक्स ओभरहेड हेर्नुस् 2,40,000 यहाँ 30,000 270 घट्यो, यहाँ पनि 270 घट्यो। नेट इन्कम फाइनल गर्दा जसरी नि घट्यो नि त। अनि यहाँ भेरिएबल सेलिङ र फिक्स सेलिङ 1,20,000 1,80,000 यहाँ माइनस भएछ, यहाँ पनि 1,20,000 1,80,000 माइनस भएछ। हेर्नु तर पनि नेट इन्कम फरक हो। यता घट्ने र यता घट्ने, उता तल र माथि गरेर घटाएको छ, यतापट्टि तल घटाएको छ 2,70,000 एकैचोटि। उता चाहिँ फिक्स ओभरहेड माथि 240, तलपट्टि 30,000 को ट्रिटमेन्ट भन्छ। कुरो त उही हो जसरी नि 2,70,000 टोटल घटाउँदै जाँदा उता पनि 2,70,000 घटेको छ फिक्स ओभरहेड, यहाँ पनि 2,70,000 घटेको छ। अरु सम्पूर्ण डाटा सेम छ। तर कहाँनेरि फरक छ भन्दाखेरि ओपनिङ स्टक र क्लोजिङ स्टक एड र लेस गरेको ठाउँ हेर्नुस्। यहाँ हामी एड गरे सो रेट यहाँ 16 छ। हेर्नु यहाँ रेट छ कति 13। फरक यो कारणले गर्दा फिक्स ओभरहेडको रेट यहाँ कति आयो अब हाम्रो 16 र 13 भनेपछि 3। यहाँ पनि निकालेका छौं 3 को डिफरेन्स आयो। जहिले पनि नेट इन्कम अन्डर एब्जर्प्सन कस्टिङ इज डिफरेन्ट विथ भेरिएबल नेट इन्कम अन्डर भेरिएबल कस्टिङ बिकज अफ स्टक भ्यालुएसन। स्टक भ्यालुएसनको कारणले गर्दाखेरि यहाँ स्टकको भ्यालु भएको छ हेर्नुस् 3,20,000, यहाँ स्टकको भ्यालु भएको छ हेर्नु 2,60,000। ल स्टकको भ्यालुएसन हेर्नु न फरक पर्यो नि त। त्यही भएर क्वेशनमा सोधिरहन्छ किन दुईटाको प्रफिट फरक पर्छ भनेर, बिकज अफ स्टक भ्यालुएसन भनेर भन्दिने। किनकि स्टक भ्यालुएसन फिक्स ओभरहेडको रेटमा हुन्छ। नेट इन्कमको डिफरेन्स गरे पनि भयो, स्टकको डिफरेन्सलाई रेटले मल्टिप्लाई गरे पनि भयो। जसरी पनि हामी रिकन्साइल गर्न सक्छौं। यो मोस्ट इम्पोर्टेन्ट क्वेशन हो।
हेर्नुहोस् बुझ्नुहोस् तपाईलाई केही पनि कन्फ्युज लाग्यो भने मलाई कमेन्टमा भन्न सक्नुहुन्छ अथवा मलाई फोन गरेर सोध्न सक्नुहुन्छ मेरो फोन नम्बर हो तपाईलाई फोन गरेर मलाई यो प्रब्लमको मलाई सोलुसन पठाइदिनुस् भनेर भन्नुस् म तपाईहरुलाई प्रोवाइड गर्दिन्छु युट्युब च्यानलमा केही प्रब्लम भयो अप्ठ्यारो पर्यो भने मलाई डाइरेक्ट कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ धन्यवाद